필리핀으로 필리핀으로 엽사를 엑사롤 보내고 싶은데요. 보내고 싶은데요. 필리핀으로 왔나요? 필리핀 만나 데스티라 엽사 포스트카드 보내고 싶은데요. 왔나요? 보내고 싶은데요. 왔나요? 필리핀 만나 데스티라 쟤 필리핀 만나 데스티라 엽사 왔나요? 포스트카드 보내고 싶은데요. 보내고 싶은데요. 왔나요? 왔나요? 쟤 아들 요즘 레슨서 어웨스만 Aksub and study guide ma sunai learning objectives sikai ko udeshya ma chai ke ko bare ma sikne bhandari yo chai chithi pathaune bare ma letter sending garne chithi pathaune bare ma ra anurodh garne bare ma chai yo chai anurodh garne bare ma chai yo path ko sikai ko udeshya cha kasari chithi patra pathaune ani request kasari garne bhanne bare ma yo path ko sikai ko udeshya rakhe cha ani byakaran ma grammar cha ro uro bhane tira tarfa ho सिप्सियो उसिप्सियो भने बक्सिनुहोस् नुहोस् भन्ने अर्थ लाग्छ रोगुरो भने तिरतर्फ हामीले पहिला पढाएको थियौँ नि होइन अब मिनिङमा चाहिँ ए शब्द अर्थमा चाहिँ के भनेको छ भन्दाखेरि यो मेल सामानहरू भनेको छ यो गुलाकका सामानहरू जो चाहिँ पठाउने सामानहरू र पार्सल र डेलिभरी सर्भिस भने यो पार्सल र डेलिभरी सर्भिस कुरियर र चाहिँ यो डेलिभरी सर्भिसको बारेमा चाहिँ त्यो मिनिङहरू राखेको छ र अर्को इन्फर्मेसन एन्ड कल्चरमा चाहिँ अन्तर्राष्ट्रिय एक्सप्रेस मेल सर्भिस भने यो चाहिँ इएमएस भन्छ यसलाई यो विश्वमा विश्वको जुनसुकै ठाउँमा पनि स्वयंदा द्रुत गतिमा छिटो सामान पुर्याउने चाहिँ साधन हो यो है त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रभरि चाहिँ सामान छिटो पुर्याउने सर्भिसको बारेमा चाहिँ यो जानकारीको संस्कार छ अब हामी यो पढ्छौँ पहिला लिसनिङ सुनौँ29과 필리핀으로 엽서를 보내고 싶은데요 대화 1 어떻게 오셨습니까? 엽서를 보내고 싶은데요. 어디로 보내실 겁니까? 필리핀으로 보낼 겁니다. 엽서를 여기에 올려놓으세요. 그런데 받는 사람의 우편번호가 없네요. 우편번호를 쓰세요. 라. 아, 왜 우짜라 간다. 어떻게 오셨습니까? 어떻게 오셨습니까? 엽서를 보내고 싶은데 엽서를 보내고 싶은데 어디로 보내실 겁니까? 어디로? 모니카 뭐냐? 모니카오 남? 우체국 직원 뭐냐? 울락고 그르마자리 뭐냐? 이스탑 उच्चारण गर्नुहोस् त एफसरुल फोनेको सिफुन्देओ एफसरुल फोनेको सिफुन्देओ अधिरो फोनेसिल कम्निका अधिरो फोनेसिल कम्निका फिलिपिनोरो फोनेल कम्निदा फिलिपिनोरो फोनेल कम्निका कम्निदा एफसरुल एगिए ओल्ला नउसेओ एफसरुल एगिए ओल्ले नथाउसेओ एफसरुल एगिए ओल्ले नउसेओ ओल्ले नउसेओ खुरन्दे खुरन्दे फार्नुन सारामुइ उफे बनोगा अब्नेओ अन्नुन सारामे उफे बनोगा अब्नेओ उफेन बन होगा अपनायो उफेन बनरुल सुसेओ उपन बनरो सुसे अब यहाँ एफ सरुल फोनेको सिफुन्देओ भन्छ एफ पठाउन चाहन्छु पोस्टकार्ड पठाउन चाहन्छु अधिरो फोनेसिल कम्निका कतातिर पठाउन चाहनुहुन्छ फिलिपिनेरो फोनेल कम्निदा होइन फिलिपिन भन्ने देशतिर पठाउने हो भनेर भन्छ है त्यसो भए एफ सरुल एफ सरलाई एगिए ओल्लै नहोस् यहाँ चाहिँ चढाएर राख्नुहोस् खुरन्दे तर
반눈 사람의 바운이 만지고 우편 번호가 없네요. 우락 넘버 차이나다. 우편 번호를 쓰세요. 우락 넘버 레그노스 번호를 번차. 엽서를 얘기해 올라놓으세요. 엽서는 야 저라야 랑누스. 그런데 따라 반눈 사람의 우편 번호 없네요. 바운이 만지고 우락 넘버 차이나다. 우편 번호를 쓰세요. 우락 넘버 레그노스 번호를 번차. 아바 어르트 사질러스 에이 마트리오. 엽서를 얘기해 올라놓으세요. 엽서를 이제 야 저라야 랑누스. 우가래 랑누스 마티 랑누스 번호요. 그런데 따라 보니 반눈 사람의 바운이 만지고 우편 번호가 없네요. 우락 넘버 차이나. 우편 번호를 주세요. 우락 넘버 레그노스 번호를 번차. 아바 야. 어떻게 오셨습니까? 왜 किन 아우는 거예요? 게 काम ले 아우는 거예요? 번호를 번. 어떻게 오셨습니까? किन 아우는 거예요? 게 काम ले 아우는 거예요? 번호 어떻게 लाग्छ? 예, 게 번차 해놓으세요. 어떻게 오셨습니까? किन 아우는 거예요? 폐가 아파서 왔어요. 배 두께고래 아이고 번호를 번. 아니 어떻게? 얘기까지 어떻게 오셨습니까? 야섬 거슬이 아우는 거예요? किन 아우는 거예요? 번호를 번. मैले चाहिँ तपाईले भनेको थिए कि थिएन अथकको अर्थ किन कसरी के कति हुन्छ भनेर भनेको छु हैन मैले डब्ल्यूएच क्वेशन पढाउँदा खेरि अथकको अर्थ किन पनि हुन्छ कसरी पनि हुन्छ के पनि हुन्छ कति पनि हुन्छ जस्तै यहाँ संगामी मुयो भनेपछि नाम के हो भने हो नि सरी एनसेका मुयो भने उमेर कति हो भन्न पर्छ सरी संगामी मुयो भने शुभ नाम के पर्यो एनसेका अथक 200 हो उमेर कति भयो संगामी अथके 200 शुभ नाम के हो भनेर हामीले के कति र यो अथकको अर्थ किन कसरी पनि हुन्छ भनेर भनेको थियो त्यही कुरा लाग्यो यहाँ अब हेर्नुस् त्यहाँ अथके ओसे सुन्निका किन आउनु भयो भन्दाखेरि यहाँ फेगा आफा सवास सुन्निता पेट दुखेकोले आए भनेर भन्न पाइयो यो माथिको अर्थ चाहिँ किन भनेर सुहाउने भयो तर यहाँ हेर्नुस् त्यहाँ के भनेर आउँछ नि एकीकाजी अथके ओसे यहाँसम्म कसरी आउनु भयो भन्दाखेरि यहाँ छिया छरुलो वासे सबै रेलद्वारा आए अब सबै रेलवेद्वारा आए भनेपछि त्यहाँ कसरी भन्ने अर्थ लगाउनु पर्यो नि होइन माथिको चाहिँ पेट दुखेर आएँ भने चाहिँ किन आउनुभयो भन्ने अर्थ लगाउने सबै रेल चढेर आएँ सबै रेलद्वारा आएँ भने चाहिँ यहाँ कसरी आउनुभयो भनेर अर्थ लगाउने है त्यही भएर यसको अर्थ कसरी र किन दुइटै हुन्छ भयो अब यहाँ मणिकासी ओए उछे गुगे खास छ मणिकासी भन्ने व्यक्ति किन हुलाङमा गयो यो पोस्टकार्ड पठाउन विचारले अनि मणिकासी एप्स अधिरो फनेल कम्युनिका त्यो मणिकासी भन्ने व्यक्तिले पोस्टकार्ड कहाँतिर पठाउने हो फिलिपिनतिर पठाउने हो नि होइन अब यहाँ मिनिङहरू छ शब्द अर्थहरू छ उफेमुन भनेको चाहिँ पठाउने सामानहरू मेल गर्ने सामानहरू मेल सामानहरू उफेन मेलहरू के पठाउने हो फेन्जी भने के रहेछ चिठी फेन्जी फङ्थु भने के हो खाम अनि एफ्स भनेको खादु भनेको यो चाहिँ क्रिस्चियनहरूले पढाए क्रिस्चियनको काठ रहेछ यो बुद्ध जयन्तीको बेला होइन बुद्ध जयन्तीको त के हो उसको होला त बुद्धिस्टको होला होइन त्यो भने चाहिँ क्रिसमसको क्रिसमस हुन्छ नि त्यतिखेर चाहिँ बाँड्ने काठ रह्यो अनि अर्को फेन्जी सुधा भने के हो उभ्यो पुछिदा भने के होला छिङ्गुगा नायके छिङ्गुगा नायके कृषि मासु खादुरुल
SMS 카드로 보냈어요. 보냈어요. 외국에 있는 친구에게 만약 미대스만 러이고 사디라이 편지를 보냈어요. 내 지지 보다해. 친구가 사디레 나에게 말라이 크리스마스 만약 크리스마스고 카드 만약 카드 보냈어요. 내 보다요 만약. 아베 그림 보고 찍더라 예래라 알마준 말을 밀리 바사마 잉글라시에 조합 밀어놓는 순서. 이 찍더라 예래 아니 밀리 바사마 조합 밀어놓니. 1 नम्बरको के हो यो यो पेन्सिल 2 नम्बरको दे नम्बरको खादो 3 नम्बरको 3 नम्बरको यो एफ छ 4 नम्बरको 4 नम्बरको यो एनवलप उफ्यो ए अनि 5 नम्बरको उफ्यो पाँच नम्बरको यो यो त हो पाँच नम्बरको के हुन्छ र बाँकी रहेको के है इमेल इमेल अब यहाँ मुन व्याकरणमा रोगुरोको अर्थ के भनेका छौँ हामीले रोगुरोको अर्थ कुनै ठाउँ जनाउने शब्दमा आयो भने यसको अर्थ तिरतर्फ भनिन्छ यातायातका साधनमा आयो भने यसको अर्थ द्वाराबाट हुन्छ भनेर पढ्या होइन अब यहाँ भोबेल आउँदा रो जोडिन्छ कन्सन आउँदा उरो जोडिन्छ अनि र आउने ठाउँमा पनि रो नै जोडिन्छ हाङ्गुक भन्या कोरिया हाङ्गुक रो भने चाहिँ के भयो त कोरियातिर अनि यहाँ चाहिँ मानिल्ला भन्ने एउटा ठाउँ हो मानिल्ला रो भने चाहिँ के भयो अनि सौल भने कोरियाको राजधानी हो सौल लो भने चाहिँ के भयो सौलतिर है अब यताको उचार गर्नुहोस् त अधिरो खासे हो अधिरो खासे हो मानिल्ला र खम्निदा मानिल्ला र खम्निदा नेल नेल हाङ्गुगुरो खम्निदा हाङ्गुगुरो खम्निदा उरन्चोगुरो उरन्चोगुरो थोरा घाँसे हो अधिरो खासे हो भने कतातिर जानुहुन्छ भनेको है अनि मानिल्ला र खम्निदा भने मानिल्लातिर जान्छु नेल हाङ्गुगुरो हाङ्गुगुरो खम्निदा भोलि कोरियातिर जान्छु उरन्चोगुरो थोरा घाँसे भने दायाँतिर फर्केर जानुहोस् भनेर भनेको छ अधिरो खासे हो कतातिर जानुहुन्छ मानिल्ला र खम्निदा मानिल्लातिर जान्छु नेल हाङ्गुगुरो खम्निदा भोलि कोरियातिर जान्छु उरन्चोगुरो थोरा घाँसे भने दायाँतिर फर्केर आउनुहोस् फर्केर जानुहोस् भनेर भन्छ ल रौरोको तिर अर्थ अब यहाँ फिगो यो बस्यो तुलना गरी हेर्नुहोस् रौरो भनेको चाहिँ यो दिशा जनाउने शब्दमा के हुन्छ रौरो भनेको चाहिँ समय जनाउने शब्दमा के हुन्छ ए रौरोको बारेमा मैले के भनेको छु भन्दाखेरि रौरोको अर्थ चाहिँ तिरतर्फ भनिन्छ होइन कुनै एक ठाउँदेखि अर्को ठाउँतिर भन्दा रौरोको प्रयोग गरिन्छ कुनै ठाउँतिर अनि ए भनेकोमा कुनै ठाउँमा केही काम भइरहेको अवस्था मात्रै जनाउँछ होइन सजिलो है रौरो भने तिरतर्फ ए भनेकोमा ए भने चाहिँ ठाउँमा लाग्छ रौरो चाहिँ यातायातका साधनमा आउँदा तिरतर्फ हुन्छ सरी द्वाराबाट हुन्छ अनि ठाउँमा आउँदा यसको अर्थ तिरतर्फ हुन्छ कुनै चिज वस्तुमा आउँदा रौरोको अर्थ ले पनि हुन्छ भनेर पढाएको छौँ नि होइन त्यो पनि याद गर्नुपर्छ अब यहाँ सौर्य थोसा गेत्ता भने के गर्नु त सौर्य थोसा गेत्ता भने सौलमा पुगे सौल उल्लो थोसा गेत्ता भने सौलतिर पुगे सौर सौलमा पुगे भन्नु राम्रो होला कि सौलतिर पुगे राम्रो होला नेपालीमा बुझ्दाखेरि सौलमा पुगे राम्रो हुन्छ नि होइन त्यही ऊ मान्यो अब यहाँ चाहिँ पुसाने तनाशय पुसानमा चाहिँ छुटे तनादा भने चाहिँ
कुनै ठाउँको लागि जानु हो है प्रस्थान हुनु जस्तै हो। पुसाने तनासय भने पुसनमा चाहिँ छुटे, पुसानु र तनासय भने पुसानको लागि चाहिँ प्रस्थान भए, पुसानबाट प्रस्थान भए कि पुसानको लागि प्रस्थान भए, पुसानको लागि पुसान जाँदै जान खोजायो है पुसानको लागि प्रस्थान गए भन्न खोजायो। ल अब अर्को थ्याइलको वार्तालाप पढेर माजन थेताप खुलिसिपछि मिल्ने जवाब छान्नुहोस् भनेर भन्छ। वार्तालाप पढ्नुहोस्, मिल्ने जवाब छान्नुहोस्। छुमारे म यसो अरे सप्तान्नमा के गर्नुभयो भनेर सोध्छ। छुमारे म यसो सप्तान्नमा के गर्नुभयो भनेर सोध्या चाहिँ फुसानु रु एङ खालके हो, फुसानतिर भ्रमण जानेछु। फुसाङ रु एङ खातावास फुसाङमा भ्रमण गएर आएँ। सप्तान्नमा के गर्नुभयो भनेपछि पास्ट टेन्स हो नि होइन, त्यही भएर चाहिँ के भन्नु पर्यो भने फुसानु रु एङ खातावास फुसाङमा भ्रमण गएर आएँ भनेर चाहिँ जवाब पनि पास्टमै दिनु पर्यो कि भयो। अब फेन्जिरुल फोनेरेको हामीले त्यहाँ चिठी पठाउने विचार छ भनेर भन्छ। चिठी पठाउने विचार छ भनेपछि अधिरो फोनेसिल्कै हो, कतातिर पठाउने हो? अधिएस फोनेसिल्कै हो भने कताबाट पठाउने हो? अब चाहिँ चिठी पठाउने विचार छ भने चाहिँ कतातिर पठाउने हो कि कता कताबाट पठाउने हो? अब चाहिँ त्यहीँ पठाउन आएछ भने कताबाट पठाउने हो भन्न त भएन नि होइन, अधि अधिरो फोनेल गयो फोनेसिल गयो कतातिर पठाउने हो भन्नु पर्यो है। अधिएस फोनेल फोनेसिल गयो भने कतातिर कताबाट पठाउनुहुन्छ, अधिरो फोनेल गयो भने कतातिर पठाउनुहुन्छ, कताबाट पठाउने भन्न पाइएन। चिठी पठाउन त्यहीँ आइरहेछ भने कतातिर पठाउने हो भन्नु चाहिँ पाइयो। अब अर्को अर्कोमा युएन फ्योन भने महत्त्वपूर्ण अभिव्यक्ति, युजफुल अभिव्यक्ति। युएन फ्योन महत्त्वपूर्ण अभिव्यक्तिमा छम छम्छनी छम अलिकति छन्छनी भने बिस्तारै मालसीमा आसे भने भन्नुहोस् भनेर भन्छ। छम अलिकति छन्छनी भने बिस्तारै बिस्तारै मालसुमा आसे भने भन्नुहोस् कुरा गर्नुहोस् भनेर भन्छ। छन ओबेग ओनिए भन्छ, छन ओबेग ओनियो होइन पन्ध्र सय ओनो भने भन्यो है। ग्राहकले सोध्यो अनि ग्राहकले सोद्धाखेरि कति भयो भन्दाखेरि उसले के भनेछ, छन ओबेन ओबेग ओनियो पन्ध्र सय ओन भयो भनेर चाहिँ छिटो भनेछ, उसले बुझेनछ। अनि नबुझेपछि के भन्यो, छोसुङ हामनिजा हामनिजा हाजिमान क्षमा चाहन्छु, छौँ छन्छनी मालसुमे जुस्यो अलि बिस्तारै बिस्तारै भनिदिनुहोस् भनेर भन्यो है। त्यसले पन्ध्र सय ओन हो भनेर चाहिँ उसले चाहिँ सुनेन झट्ट, त्यही बेला चाहिँ माफी चाहन्छु अलि बिस्तारै बिस्तारै भन्नुहोस् भनेर भन्यो। अब यहाँ थेवाई वार्तालाप दुई यो सुनौ। पहिले यो पढौँ है। फेर्नामुरो सोफरुल फोनेरेको आनन्दे, सोफरुल फोनेरेको आनन्दे, साङ्जारुल छाउलुए छाउरे हान्दु दाल जङ्गो खल्लीको वानगुङ फेमुन खल्लीको वानगुङ फेमुन एरुलेसा इजु जङ्गो खल्लीमिदा इजु जङ्गो खल्लीमिदा छम खुफेसा खुरानुन्दे
한국에서 들었는데 제일 빠른 걸로 해주세요. 예? 빠른 걸로 해주세요. 걸로 해주세요. 아, 국제특급이? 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 제일 빠른데. 제일 빠른데? 국제특급으로? 예, 특급으로? 보내시겠습니까? 보내시겠습니까? 네. 네. 그걸로 해주세요. 그걸로 해주세요. 라. 아마 이제 기회 많이 하자면 하리. 수요대 기회랑. 기회 먼저 수요 많이 하지. 베트남으로 소프를 보내고 싶은데 베트남 뒤로 파슬 받아오는 찬스리. 베트남으로 베트남 만에 타고 들어가지. 소포를 보내려고 하는데 파슬 받아오는 비자. 자, 만에 먼저 베트남 만에 타고 들어. 아니 아지. 그래서 얼굴 기어 먼저 온다리야. 투안 만에 투안. 우체국 직원 만에 울라코 이스타보. 울라코 이스타블 아지. 아, 상자를 바카슬라이. 울라코 이스타블 기어 오네지. 상자를 바카슬라이. 차루에 올려놓으세요. 떠나지 마티 쩌라야 랑노스 바네로 바네. 사안 파라운 차원은 저니 바가슬라이 떠나지 마티 쩌라야 랑노스 바네로 바네. 호치민 가지 호치민 바네 타운 삼마치 얼마나 걸릴 가요 거디 자티 락차 바네 소차. 호치민 바네 타운 삼마치 얼마나 걸릴 가요 거디 자티 락차 호치민 삼마라이 바네로 반다리 우리 기어 반차 반다리. 아, 우치민 삼아 거디 자디 락 삼다리야. 페페 누로 바네 파니 자하 바타. 이 파니 자하 바타 쓰이. 보타야 바네. 안두 달 정도 걸립니다. 파니 자하 달 보타야 바네 쓰이. 안두 달 바네 쓰이. 1-2 마이나. 파니 자하 바타 보타야 바네. 안두 달 정 달 정도 걸려. 1-2 마이나 자디 락 쓰. 이디 파니 자하 달 보타야 바네. 아니 얼굴 쓰이. 왕광 페무로. 아바이 द्वारा 아바이 जहाज मात्र चाहिँ पठायो भने एरोलेस 10 दिन देखि लिएर इजु जंगदो खल्लिम जाने 2 हप्ता जति लाग्छ भनेर भन्छ। होचिमिन सम्म कति समय लाग्छ भन्दाखेरि यो पानी जहाज द्वारा पठायो भने चाहिँ 1-2 महिना जति लाग्ने रहेछ। हवाई मार्फत पठायो भने चाहिँ 10 दिन देखि लिएर 2 हप्ता जति लाग्दो रहेछ। अनि उले के भन्छ छम खुपेसा खुरनन्दे अलि हतार छ त्यसैले छेल पारुल गल्लो सबैभन्दा छिटो हुने कुरामा हेजुसियो भने गरिदिनुस् पठाइदिनुस् भनेर भनेको है। अब उले हुन्छ खुक्जे तुक्गुबी भने अन्तर्राष्ट्रिय एक्सप्रेस। यो अन्तर्राष्ट्रिय एक्सप्रेस भने के भन्दा रियो विश्वको जुनचुकै ठाउँमा पनि छिटो सामान पठाउने सेवा हो। खुक्जे तुक्गु अन्तर्राष्ट्रिय एक्सप्रेसले चाहिँ छेल पारुन्दे सबैभन्दा छिटो हुन्छ। खुक्जे तुक्गुबुरो फोनेसी फोनेसी गेसुम्निका के अन्तर्राष्ट्रिय एक्सप्रेसद्वारा पठाइदिने भन्दा नि ने खुगल्लो हेजुस्यो हजुर त्यसैबाट चाहिँ गरिदिनुस् त्यसैबाट पठाइदिनुस् भनेर यहाँ भनेको छ है। अब यहाँ म एकछिन फेरि भन्छु यहाँ भेटनामुरु सोफरुल फोनेरेको आनन्दे भेटनामतिर पार्सल पठाउने विचार छ। उसले उछेबुक छेउले के भन्छ साङ्जारुल छुए ओल्लनुहोस्यो बाकसलाई तराजुमाथि चढाएर राख्नुहोस्। होचिमिन काजी अल्माना खल्लेयो खलिल कायो होचिमिन सम्म कति जति लाग्छ भन्दा नि फेफेनुन पानी जहाजबाट हान्दु दालजङ्दो खल्लिमिदा 1-2 दिन 1-2 महिना लाग्छ। अनि वाङगङ फेमुन हवाई मार्फत चाहिँ हवाई जहाज मार्फत चाहिँ पठायो भने हवाई सेवाबाट चाहिँ पठायो भने हवाई मार्फत चाहिँ पठायो भने पानी जहाज पठायो भने 1-2 महिना लाग्छ भने हवाई मार्फत पठायो भने 10 दिनदेखि लिएर 2 हप्ता जति लाग्छ भनेर भन्छ। छम खुपेस खुरनन्दे अलि हतार छ त्यसैले अलिकति हतारै छ त्यसैले चाहिँ छेल पारुन गल्लो हेजुसियो सबैभन्दा छिटो हुने कुरामा गरिदिनुहोस्। सन्दा छिटो केमा हुन्छ त्यसमै गरिदिनुहोस्। खुब्जे थुक्कुबी छेल पारुन्दे अन्तर्राष्ट्रिय एक्सप्रेस सेवा चाहिँ सबैभन्दा चाहिँ के छ छिटो छ भनेर भन्छ।
यो अन्तर्राष्ट्रिय एक्सप्रेस सेवा विश्वमा सब विश्वको जुनसुकै ठाउँमा पनि छिटो सामान पुगाउने सेवा हो, त्यो नै चाहिँ सबैभन्दा छिटो हुन्छ। खुब्जे थुक्कुबुरु फुनेसी किसिमका के चाहिँ अन्तर्राष्ट्रिय एक्सप्रेसद्वारा चाहिँ पठाइदिने हो भनेर चाहिँ उसले सोध्छ। अब त्यो भनिसकेपछि उसले के भन्छ, ने खुकल्लो हेजुस्यो, हजुर त्यसैबाट गरिदिनुहोस् भनेर भनेको छ। अब अल्माना भने कति जति हो, अल्माना कति जति खलिलका भने लाग्छ त लाग्ला त भन्ने हो। अल्माना खलिलका कति जति लाग्छ यता कति जति लाग्ला लाग्ला त भन्ने चाहिँ छ। अब त्यहाँ मानिल्ला यस मानिल्लाबाट चाहिँ हाङ्गु काजी कोरियासम्म फियङ्गिरो पेलेनद्वारा चाहिँ अल्माना खलिलका भने कति जति लाग्छ भनेर भनेको। मानिल्ला भन्ने ठाउँबाट हाङ्गु काजी कोरियासम्म फियङ्गिरो पेलेनद्वारा अल्माना खलिलका कति जति लाग्छ भनेर राखेको छ। अनि अर्को छङ्दो भने जति, छङ्दो भने के रहेछ, जति इल्जुल जङ्दो फेङ्गोने थाने वाया हामीदा भन्छ। इल्जुल जङ्दो एक हप्ता जति चाहिँ फेङ्गोने हस्पिटलमा थाने वाया हामीदा भने गएर आउनुपर्ने हुन्छ भनेर भन्छ। अनि हान्दु भने एक वा दुई, हान्दु भने एक वा दुई, इल्ले नै एक वर्षमा हान्दु बन एक वा दुई पटक चाहिँ खाजोका परिवारसँग हामकेसँगै एङ खाम्निदा एङ हामिदा भरमा जान्छु भनेर भन्छ। यसले नै एक वर्षमा हान्दु भन एक दुई पटक, एक अथवा दुई पटक चाहिँ खाजोका परिवारसँग हामकेसँगै एङ हामिदा भरमा जान्छु भनेर यहाँ भनेको छ। अब यो चाहिँ एकछिन सुनिहालौँ, त्यसपछि अगाडि बढ्छौँ। के भनेको छ यसमा, हान भनेर थु भनेर पहिला पढायो भने होइन ओरिजिनल कोरियन नम्बरको, त्यही हो सुन्दै हो। हेलो हेलो, सुनिरहनु भएको छ नि? ल अब चाहिँ तपाईँको त्यो यसमा जानुभयो भने एउटा चाहिँ बुक टेस्ट भन्ने चाहिँ छ होइन, त्यो बुक टेस्ट क्लिक गर्नुभयो भने त्यहाँ क्वेसनहरू आउँछ, त्यो क्वेसनहरू सुरुबाट चाहिँ यति च्याप्टरदेखि यति च्याप्टरसम्मको क्वेसन बनाएको छ, त्यो चाहिँ तपाईँको त्यही एन्सर हुन्छ होइन, त्यो तपाईँले गर्नुहोस् है घरमा। त्यहाँ त्यो क्वेसन सेट दिया छ, त्यहीँ टिक लगाउन मिल्छ कि, त्यो चारवटा अप्सन एन्सर दिया हुन्छ नि, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ राइट भयो भने राइट, रङ भयो भने इन्करेक्ट, करेक्ट अथवा इन्करेक्ट के भन्छ त्यही भन्छ है। अनि त्यो चाहिँ हल गर्नु होला, जतिसम्म पढाएको छौँ अहिलेसम्म हामीले चाहिँ लगभग, अब त 29 भनेपछि भोलि 30 हुन्छ, आधी पढिसकेका छौँ नि होइन, त्योभन्दा अगाडिका क्वेसनहरू सबै त्यहीँ छन्। त्यसमा चाहिँ बुक टेस्ट भन्ने छ, त्यो ओपन गर्नुभयो भने देखाउँछ पहिला पिक्चर, त्यसपछि खाली ठाउँ, त्यसपछि लामा क्वेसन राखेको छ, त्यो सुरुबाट बिस्तारै हल गर्दै जानु होला है, पछि पनि त्यसै टिक हाल्नुपर्ने हुन्छ, त्यहीबाट सजिलो पनि हुन्छ। अब यहाँ भेन्नाम, भेन्नामुन भेन्नामको होचिमेन काजी होचिमेन भन्ने ठाउँसम्म हाङगङ फेमुरो हवाई मार्फत चाहिँ अल्माना खल्ले कति जति लाग्छ भन्दाखेरि हो, एरुले छ 10 दिनदेखि चाहिँ 2 हप्ता जति लाग्छ भनेर भनेको थियो। छेल पारो नुफेन मुआयो, सबैभन्दा छिटो सामान पुर्याउने चाहिँ सेवा चाहिँ के हो, भेन्नाम यस होचिमिन काजी हाङगङ फेङ्गुरो अल्माना खल्ले हो, भेन्नामदेखि होचिमिनसम्म हवाई मार्फत कति जति लाग्छ भन्दाखेरि एरुले छ इजुङदङको खल्ले हो 10 दिनदेखि 2 हप्ता जति लाग्छ भन्ने। छेल पारो नुफेन मुआयो, सबैभन्दा छिटो सामान पुर्याउने सेवा के हो भन्दाखेरि खुब्जे थुक्कु भियो अन्तर्राष्ट्रिय एक्सप्रेस हो भनेर भन्नु पर्यो। अनि यसको लिसनिङ सुन्नुहोस् एकपछि, अनि त्यसपछि अगाडि बढ्छ। सायद
다운로드 चाहिँ हुनु त पढ्ने योग्य भाषा29과 대화 2 베트남으로 소포를 보내려고 하는데요. 상자를 저울에 올려놓으십시오. 호찌민까지 얼마나 걸릴까요? 배편은 한두 달 정도 걸리고 항공편은 열흘에서 2주 정도 걸립니다. 좀 급해서 그러는데 제일 빠른 걸로 해주세요. 국제특급이 제일 빠른데 국제특급으로 보내시겠습니까? 네, 그걸로 해주세요. 라, 아마 아우이 शब्द भण्डारमा चाहिँ मिनिङमा चाहिँ भेकाबेलेरमा चाहिँ सोफो भनेको पार्सल थेप्यो भनेको कुरियर हो ए सोफो पार्सल र थेप्यो भनेको कुरियर डेलिभरी सेवा अब यहाँ छौरे उल्ले नोथा भने तराजुमाथि चढाएर राख्नु छौरे उल्ले नोथा भने तराजुको माथि चाहिँ चढाएर राख्नु मुगे छेदा भने तौलहरू जोक्नु अनि सोफो भनेको पार्सल फुनेदा पठाउनु सोफो भनेको पार्सल फात्ता भने प्राप्त गर्नु यहाँ भनेको छ सोफो रुल छौरे उल्ले नोस्यो भन्छ पार्सललाई तराजुको माथि चढाएर राख्नुहोस् उकालेर राख्नुहोस् भनेर भन्छ सोफो रुल पार्सललाई छौरे तराजु माथि चाहिँ उल्ले नोस्यो चढाएर राख्नुहोस् उकाएर राख्नुहोस् हुन्छ सोफो रुल फादुमेन खिबुनी छुवायो पार्सल पाएपछि मुड चाहिँ राम्रो भयो भनेर भन्छ सोफो रुल फादुमेन पार्सल पायो भने खिबुनी छुवायो मुड राम्रो हुन्छ भन्छ सोफो रुल पार्सललाई छौरे तराजुमा उल्ले नोस्यो चढाएर राख्नुहोस् सोफो फादोम्यान पार्सल पठायो पायो भने खिबुनी छुवायो मुड राम्रो हुन्छ इल्वान उफ्यान भनेर चाहिँ साधारण डाक सेवा जो चाहिँ यो प्राइभेट खालको जसले पनि सजिलै सामान्य ठाउँमा जा पाइदिए हुन्छ यो थङ्गी उफ्यान भनेर रजिस्ट्रेसन रजिस्टर गरेको यो डाक सेवा मान्यता पाएको डाक सेवा खुक्जे थुक्कु भनेर अन्तर्राष्ट्रिय एक्सप्रेस इएमएस एम अब यो चाहिँ यो भनेको विश्वको जुनसुकै ठाउँमा पनि सबैभन्दा छिटो सामान पुर्याउने सेवालाई चाहिँ इएमएस भनिन्छ अनि थेक्वे भने कुरियर डेलिभरी थाहा छ नि कुरियर भने त खुब्जे थुक्कुबुरो फोनेरेमेन अन्तर्राष्ट्रिय एक्सप्रेसद्वारा पठाउने भने छेल पाल्ला सबैभन्दा छिटो हुन्छ हुन्छ एजुङ आजभोलि थेक्वे कुरियर यङ अनुसानन प्रयोग गर्ने मान्छेहरू माना जस भने बढ्दैछन् धेरै छन् भनेर भन्ने उचा गर्नुहोस् त खुब्जे थुक्कुबुरो फोनेमेन खुब्जे थुकुबुरु फोनेमेन अन्तर्राष्ट्रिय एक्सप्रेसद्वारा पठायो भने छेल पाल्ला सबैभन्दा छिटो हुन्छ एजुम थेक्फे यङ अनुसारण माना जस्तो भने आजभोलि चाहिँ यो कुरियर पोको प्रयोग गर्ने मान्छेहरू बढ्दै गइरहेछन् धेरै भइरहेछन् भनेर भन्छ अब फ्रिम फोको चित्र हेरेर आलमाजुन मारुन मिल्ने कुरामा एन्गलासिया जुडा मिलाउनुहोस् यो त सजिलो छ एक नम्बरको के हो यो मुगे छेदा तौल चाहिँ वेट गरेको अब यहाँ चाहिँ दुई नम्बरमा चाहिँ सोफो फोन दुई नम्बरको मुगे छेदा यो भैया सरी यो चाहिँ एक नम्बरको चाहिँ के होला मुगे छेदा होइन होला यो छौरे ओल्ने न त तराजुमाथि राख्नु होला नि होइन भर्खर त चढाउँदैछ अनि राखिसकेपछि वेट गरेर छ यहाँ टिक लगाएको छ यो मुगे छेदा यो भयो तौल जोग गर्नु अनि यताको के भयो भन्दाखेरि पार्सल पठाइरहेछ भने यो चाहिँ सोफो रुल फोने त पार्सल पठाउनु अनि उता पाइरहेछ भने थेप्वे कुरियर चाहिँ फात्ता भने प्राप्त गर्नु अब यहाँ मुनप व्याकरणमा चाहिँ सिप्सी उसिप्सी भने बक्सिनुहोस् भन्ने अर्थ लाग्छ नुहोस् भन्ने अर्थ लाग्छ सिप्सी उसिप्सी बर्खि बक्सिनुहोस् नुहोस् भन्ने अर्थ लाग्छ कुनै काम गर्नुहोस् भन्दाखेरि हजुर
यो पनि पढ्ने हो अ यही मात्र पढेर सकाउने हो अ सिप्सियो सिप्सियो भने नोस वा बक्सिनोस भन्ने अर्थ लाग्छ यो भोबेल आउँदा सिप्सियो जोडिन्छ कन्सोनेन्ट आउँदा उसिप्सियो जोडिन्छ अब यहाँ कन्सोनेन्ट आएको ठाउँमा उसिप्सियो भोबेल आएको ठाउँमा सिप्सियो जोड्ने जसको नेपाली अर्थ नोस भन्ने अर्थ लाग्छ नोथा राख्नु नो सिप्सियो भने राख्नुहोस् भन्ने अर्थ लाग्छ ओल्ले नोथा चढाएर राख्नु ओल्ले नो सिप्सियो भने चढाएर राख्नुहोस् फोनेदा पठाउनु फोने सिप्सियो भने पठाउनुहोस् अनि साल्दा भने रहनु बस्नु साल्दाको र हटाएर चाहिँ सा सिप्सियो जोडिन्छ साल्दाको सा सिप्सियो भने रहनुको रहनुहोस् बस्नुहोस् भनिन्छ से उसे भने पनि नोस् भनेर पढाएको छौँ नि हामीले से उसे सरी रेस्पेक्ट वर्ड हो कुनै काम गर्नुहोस् भनिन्छ अनि सिप्सियो उसिप्सियो भने त्योभन्दा पनि अझै पनि समान तरिकाले जोड्दा चाहिँ गरी बक्सिनुहोस् भन्ने जस्तो हो यो कोरियाको अनुसार नेपाली अनुसार हो गरी बक्सिनुहोस् गरी चिन्नुहोस् भने चाहिँ अलिक त्योभन्दा पनि अझै सम्मानजनक भन्दाखेरि चाहिँ प्रयोग गरिने वर्ड हो से उसेले अर्थ चाहिँ जसलाई पनि भन्न सकिन्छ नुहोस् भने चाहिँ सामान्य व्यक्तिलाई पनि भन्न सकिन्छ तर सिसिप्सियो उसिप्सियो प्रयोग गर्नु भने त्योभन्दा पनि अझै रिक्वेस्ट के अरे रेस्पेक्ट गरेको चाहिँ मानिन्छ भोबेल आउँदा सिप्सियो जोड्ने कन्सन आउँदा सिप्सियो जोड्ने र हटाएर भने सिप्सियो जोड्ने जसको अर्थ नुहोस् बक्सिनुहोस् भन्ने हुन्छ ओल्ले नोथा माथि राख्नु ओल्ले नो सिप्सियो भने माथि राख्नुहोस् फोनेदा पठाउनु फोने सिप्सियो पठाउनुहोस् साल्दा रहनु बस्नु सासियो भने रहनुहोस् बस्नुहोस् ल उचार गर्नुहोस् त सिनेङ खादुरुल अतके याद हो सिनेङ खादु इर बनाउनुन्दे क्रेडिट कार्ड हटाएँ अतके याद हो के गर्नुपर्छ भन्दाखेरि यी छना बनर हो यो फोन नम्बरमा छनारुल खसिप्सियो भने फोन डायल गर्नुहोस् भने फोन गर्नुहोस् सोफरुल फोनेको सिप्सियो भने पार्सल पठाउन चाहन्छु यी छ लु यो तराजुको माथि उसले नसिप्सियो भने उकालेर राख्नुहोस् चढाएर राख्नुहोस् हुन्छ अब यहाँ फिगो यो बस्यो तुलना गरी हेर्नुहोस् भन्छ मैले भनिहालेँ सिप्सियो उसिप्सियो भने दुइटैको अर्थ चाहिँ नुहोस् भन्ने हो यो चाहिँ सामान्यतया जसलाई पनि भन्न सकिन्छ सियो उसियोले सिसुसियो उसिप्सियो भने बक्सिनुहोस् भन्ने जस्तै हो अझै त्योभन्दा पनि हाई रेस्पेक्ट गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ है अब यहाँ चाहिँ थाम मुन्चाङुल दिएको वाक्यमा इयाजिनु मुन्चाङ मिल्ने वाक्य छाजा खोजेर एङ्गल हाँसे जुवा मिलाउनुहोस् हुन्छ यो दिएकोमा चाहिँ मिल्ने वाक्य खोजेर जुवा मिलाउनु सजिलो रहेछ सकिहाल्यो अब हामी यतिमा त पढ्छौँ वालदुङ भोलि पढ्छ यहाँ के भनेको छ मुगेरुल छ्यामिदा भन्छ मुगे भनेको तौल छ्यामिदा भने नाप्नु छ जोक्नु छ अब एक नम्बरमा तौल जोक्नु छ भन्दाखेरि के भन्नु पर्यो भन्दा यहाँ सोफोरुल पार्सललाई छौरे तराजुमाथि उसले नसिप्से चढाएर राख्नुहोस् भन्नु पर्यो के भन्नु पर्यो अरे हुलाक टिकट टाँसेको छैन अरे उफ्यो हुलाक टिकट आनफुचे सुमिदा टाँसेको छैन हुलाक टिकट टाँसेको छैन भने के भन्नु पर्यो उफेरुल फुची सिप्स्यो हुलाक टिकट टाँस्नुहोस् भन्नु पर्यो है अब अर्को के भन्छ यहाँ छिगुम थुरागामेन आन्दोयो भन्छ अहिले प्रवेश गर्यो भने हुँदैन अहिले भित्र गर्यो भने हुँदैन भन्छ त्यसो भए एगिएस खिदा रिसिप्सियो यहीँ पर्खिनुहोस् भन्नु पर्यो फोनेन सारामै छुसो अप्सुनिँदा पठाउने मान्छेको ठेगाना छैन अरे फोनेन सारामै पठाउने मान्छेको छुसोका अप्सुनिँदा ठेगाना छैन अर्डर पठाउने मान्छेको ठेगाना छैन भने चाहिँ के गर्नु पर्यो एगिएस एगिए यहाँ छुसोरुल सुसिप्सियो भने ठेगाना चाहिँ लेख्नुहोस् भनेर भनेको छ मुगे छ्यामिदा तौल नाम्नुपर्ने थियो जोग्नुपर्ने थियो त्यसो भए सोफो पार्सललाई छरुले उल्लेख्ने सिप्सियो तराजुमाथि राख्नुहोस् भन्नु पर्यो
अब यहाँ मुगेरुल छ्यामिदा तौलो जोग्नु छ भन्दाखेरि चाहिँ वेट गर्नु छ भन्दाखेरि सोफो पार्सललाई छौरे तराजुमाथि ओलेनो चिप्स्यो चढाएर राख्नुहोस् भन्नुपर्ने हुन्छ। उफेरुल आनफुजे सुमिदा हुलाङ नम्बर टाँस्या छैन भन्दाखेरि उफेरुल फुजी सिप्स्यो हुलाङ नम्बर टाँस्नुहोस् भन्नुपर्छ। छिगुम थुरा गामेन आन्दो अहिले प्रवेश गर्न पाइँदैन भने चाहिँ त्यस भए एगिएस यस एगिएस यहीँ खिदारी सिप्स्यो पर्खिनुहोस् भन्नुपर्ने हुन्छ। अनि अर्कोले फोनेन छारामै छुसो अप्सुमिदा पठाउने मान्छेको ठेगाना छैन भन्दाखेरि एगिए छुसेरु छुसिप्स्यो यहाँ ठेगाना लेख्नुहोस् भनेर भन्नुपर्ने हुन्छ। अब यहाँ छिगुम होइ जुङ्गिमिदा अहिले मिटिङ गरिरहेको अवस्था हो एगिए यहाँ छाम्सीमा एकैछिन मात्रै चाहिँ एगिएस यहाँ एकैछिन मात्र खिदारी सिप्सी भने पर्खिनुहोस् भनेर भन्नुपर्ने हुन्छ। यी गोसुन यो ठाउँको यो ठाउँमा छङ्सो कुन्नामेन सरसफाइ सकियो भने इल्छुन सिक्ताङ्गुरो एक नम्बरको रेस्टुरेन्टतिर चाहिँ खासिप्स्यो भने जानुहोस् अथवा नेरेका सिप्स्यो भने झर्नुहोस् भनेर भन्न पाइन्छ है। छिगुम भोइ जुङ्गिमिदा अहिले मिटिङ गरिरहेको अवस्था हो एगिएसम यहीँ छाम्सीमान एकैछिन मात्र खिदारी सुसी पर्खिनुहोस्। इगोसुन यो ठाउँमा चाहिँ छङ्सोगा कुन्नामेन सरसफाइ सकियो भने इल्छुङ सिक्दाङहरू एक नम्बर तलातिर खासी सुसी जानुहोस् भनेर भनेको छ। अब आजलाई यति।